Title sponsor Himalayan Bank Limited. Powered by Nabil Bank. सँगै अघि. तथ्यमा टेकेर सत्यको खोजी. नमस्कार, स्वागत छ खबर अन्वेषणमा. म धीरज बस्नेत. दर्शकवृन्द, शङ्का यो कुराको गर्न बाध्य बनाएको छ कि हाम्रा देशका कैयौं शासकहरू देश बनाउनकै लागि सत्तामा पुगेका थिए कि लुटको धन्दा मच्चाउन त्यहाँ गएका थिए. जनताको दुःखमा मलम लगाउने काम गरे कि कुनै दलालले जसरी असुली धन्दा मात्रै चलाए. यदि देशका लागि काम गरेको भए देशको पनि मुहार धेरथोर फेरिन्थ्यो होला. जनताको काम गरेको भए जनताको पनि जीवनस्तर बदलिन्थ्यो होला. तर देश र जनताको मुहार निचोरेको कागती जस्तो बन्दै जाँदा यिनको मुहार चाहिँ अगाएको किर्ना जस्तो कसरी बन्यो, यो आफैमा गम्भीर छानबिनको विषय हो. त्यसैले आजकाल शङ्का लाग्छ यिनले राम्रै निर्णय गरिहाले भने पनि यो निर्णय कसलाई पोस्न गरे वा कति कमिसन खाएर गरे भने झैँ लागिरहन्छ. यहाँ यो मलाई मात्र होइन, आम जनतालाई लागेको कुरा यही हो. हाम्रो देशका नेता र कर्मचारीले राज्य शक्तिको दुरुपयोग गर्दै अकुत सम्पत्ति त कमाएका छन् नै, अब त्यसलाई जोगाउन फेरि पनि अर्को शक्तिको दुरुपयोग गरिरहेका छन्. पूर्व उप प्रधानमन्त्री तथा एमाले सचिव टोप बहादुर रायमाझी त्यसैको एउटा उदाहरण हुन्. सक्कली नेपालीलाई नक्कली शरणार्थी बनाउँदै करोडौं असुलेको प्रकरणमा उनी पनि मुछिएका छन्. अनुसन्धानका लागि अदालतबाट पक्राउ पूर्जी जारी भएको छ, तर उनी यतिखेर अनुसन्धानमा सहयोग गर्ने होइन, पुरै शक्ति लगाएर भागी हिँडेका छन्. छोरो डाको छोडेर रुँदै जेलमा कोचिँदा बाबु प्रहरीको नजरबाट जोगिन न्वारनदेखिको बल लगाउँदै लुकी हिँडेका छन्. आखिर कहाँ गए टोप बहादुर रायमाझी? लुके कि कसैले लुकायो? हेर्नुहोस् यो रिपोर्टमा. फसाउनुपछि के गर्नुपर्छ त्यो त उहाँहरूको कुरा हो, हामीले जान्ने कुरा भएन. त्यसैले यसमा हाम्रो संलग्नता छैन. म अहिले काठमाडौँ जाँदैछु, त्यसको लागि बुझेर तपाईँहरूलाई बताउँछु. यी नेकपा एमालेका सचिव टोप बहादुर रायमाझी गृह जिल्ला अर्घखाँचीको एक कार्यक्रम सकेर हिँड्ने क्रममा उनले भनेका थिए, पक्राउ पूर्जीका विषयमा मलाई केही थाहा छैन, तर अब सिधै काठमाडौँ जान्छु, प्रहरीलाई सहयोग गर्छु. यसो भनेर हिँडेका टोप बहादुर बितेको 48 घण्टादेखि पुरै बेखबर छन्. प्रहरीले धुई पताल खोज्दा समेत भेट्न सकेको छैन. अर्घखाँचीबाट मिडियालाई प्रतिक्रिया दिएर भैरवासम्म पुगेको रेकर्ड प्रहरीले फेला पारेको छ. सभामुख देवराज घिमिरेसँगै राति 9 बजे काठमाडौँ फर्किन भैरवासम्म पुगेका उनी त्यसपछि कहाँ गए अत्तो पत्तो छैन. यद्यपि उनले बेपत्ता हुनु अघि हामीसँग टेलिफोनमा भनेका थिए, कसैले केही भन्यो भने छलफल गरिन्छ, आफ्नो कुरा राखिन्छ, किन डराउनु पर्यो. तपाईको नाम पनि आयो, तपाईका नाममा पक्राउ पूर्जी जारी भएको छ. कसैले केही भन्यो भने त्यो पनि छलफल गरिन्छ, हैन? जानकारी गरेर आफ्नो कुरा राखिन्छ, के भएर पर्छ त? अमेरिका पठाउने भन्दै नेपाली नागरिकबाट करोडौं रुपैयाँ असुली गर्दै नक्कली भुटानी शरणार्थी बनाउने काममा उनी पनि संलग्न भएको भन्दै उनी विरुद्ध बुधबार अदालतले पक्राउ पूर्जी जारी गरेको थियो. बुधबार नै उनका छोरा सन्दीप रायमाझी विरुद्ध पनि पक्राउ पूर्जी जारी भएको थियो. छोरा सन्दीपलाई प्रहरीले पक्राउ गरेर हिरासतमा राख्दै अनुसन्धान अघि बढाइसकेको छ, तर उनी 2 दिनदेखि देशभित्रै बेपत्ता छन्. त्यसो त उनले अनुसन्धानमा सहयोग गर्न आफै आउँछु भनेर प्रहरी प्रमुख बसन्त कुँवरलाई समेत वचन दिएका थिए. टेलिफोनमा झन्डै 15 मिनट कुरा गरेका उनले आफू काठमाडौँ आउन लागेको सूचना दिएका थिए. तर यसरी पाइला पाइलामा सबैलाई काठमाडौँ आउँछु र प्रहरी समक्ष आत्मसमर्पण गर्छु भनेका एमाले सचिव रायमाझी अहिले छापामार शैलीमा बेपत्ता भएका छन्. अर्घखाँचीबाट काठमाडौँ जाने भनेर हिँडेका उनले बेलुकी 9 बजेतिर मोबाइल फोन बन्द गरेका थिए. भैरवाबाट काठमाडौँ आउन काटिसकेको प्लेनको टिकट पनि क्यान्सल गरेर भागेका थिए. आखिर उनी गए कहाँ? उनी लुके कि कसैले लुकायो? प्रहरी नै रणभुल्लमा परेको छ. हामीलाई पनि थाहा नभएका विषयवस्तुहरू पनि विभिन्न किसिमले कतिपय चाहिँ अनभेरिफाइड इन्फर्मेसन आएको पनि हामीले पाइयो.
पक्राउ भएका व्यक्तिहरूका सम्बन्धमा जगजाहेरै हुन्छ, त्यो सार्वजनिकै भइहाल्नुहुन्छ। पक्राउ नभइसकेका व्यक्तिहरूलाई अहिलेसम्म हामीले अझै पनि 10-11 जना व्यक्तिहरू पक्राउ पर्नुपर्ने प्रारम्भिक अवस्थाको कुरा हो। केपी शर्मा ओली नेतृत्वको सरकारका पालामा ऊर्जा मन्त्री रहेका एमाले सचिव रायमाझीलाई प्रहरीले अहिले खोजीको सूचीमा राखेको छ। उनलाई पक्राउ गर्न हाई अलर्ट जारी गरेको छ, तर 2 पताल खोज्दा पनि उनी भेटिएका छैनन्। अब प्रश्न उठ्छ, रायमाझी अर्घखाँचीमा छन् भन्ने सूचना प्रहरीलाई थियो। उनी भैरवा आउँदासम्म प्रहरी टोली सँगै छ, त्यसपछि एकाएक उनी कसरी बेपत्ता हुन सक्छन्? सिम्बलको भुवा झैं कसरी उडी जान सक्छन्? कतै प्रहरीले नै त राजनीतिक दबावमा लुकाएन, होइन भने खासै नचिनिएका टोप बहादुरका छोरा सन्दीपलाई सहजै चिनेर पक्राउ गर्न सक्ने प्रहरीले टोप बहादुरलाई किन पक्राउ गरेन? देखेन भनौँ भने प्रहरी टोली सँगै थियो, चिनेन भनौँ भने पटक पटक मन्त्री भएका व्यक्ति हुन्, बहालवाला सांसद हुन्, नचिन्ने कुरै भएन। त्यसैले यहाँ राजनीतिक दबाव छ कि भनेर आशंका गर्ने ठाउँ प्रशस्त छ। काठमाडौँमा ओलीको दौडधुप चल्नु र भैरवाबाट टोप बहादुर हराउनु संयोग मात्रै हुनै सक्दैन। यसमा लहरो तान्दा पहर गजिने, किनभने तपाईँले हेर्नुभयो भने पहिले गृह सचिव भइसकेका अहिले अख्तियारका प्रमुख भएका मान्छेको नाउँ आइरहेछ नि त। त्यसले गर्दा उनलाई कसले अख्तियारका प्रमुख नियुक्ति भने त केपी ओली। कतै न कतै केपी ओलीसँग आशीर्वाद लिएरै यो घटना गराएको हो भनेदेखि यो खोज्दै मैनेरी आइपुग्छ भनेर आफूनेरी आउने बाटोलाई चट्ट काटेर हटाउन खोजेका प्रहरीले पक्रिन सकेन। पक्रिन किन नसकेको भन्दाखेरि नचाहेको पनि होइन, दबाब परेको, राजनैतिक दबाबको कारणले। त्यो पनि कसको त भन्दा हेर्नुहोस् त, कसैलाई भन्न जाँदैनन्, आइजिपीलाई भन्न जाँदैनन्, केपी प्रधानमन्त्रीलाई भन्छ के हो, तर्कहरू दिएर जसरी पनि अल्झाएर राजनैतिक हस्तक्षेप गरेर यो कुरालाई डिसमिस गर्ने। टोप बहादुर बेपत्ता भए पनि उनका चालक प्रदेश 3/01/022/0582 नम्बरको गाडी लिएर काठमाडौँ आएका छन्। चालकलाई काठमाडौँ पठाएर उनी कहाँ लुके? धेरैको आशंका चाहिँ उनी लुके होइन, लुकाइयो भन्नेमा छ। त्यसो त रायमाझी तिनै पात्र हुन् जो माओवादी युद्धकालमा छापामार बनेर हिँडे, लुक्ने र लुकाउने काममा निकै खप्पिस भएकै कारण कैयौं आक्रमणबाट खरायो जसरी जोगिए। हाल उनी एमाले पार्टीमा छन् र सचिव जस्तो शक्तिशाली पदमा आसीन छन्। उनी समातिदा अन्य थुप्रै भिआइपीहरू पनि समातिने डरले उनलाई लुकाएको हुन सक्ने धेरैको आकलन छ। टोप बहादुर यसरी लुकी हिँड्दा उनका छोरा सन्दीपलाई भने प्रहरीले पक्राउ गरेर हिरासतमा राखेको छ। अदालतबाट 3 दिन म्याद थपेर प्रहरी हिरासतमा लैजाँदा सन्दीप डाको छोडेर रोएका थिए। छोरा रुँदै प्रहरी हिरासतमा जाँदा टोप बहादुर भने आफू जोगिन पावर लगाउँदै लुकी हिँडेका छन्। उनी मात्र होइन, एमाले उपाध्यक्ष तथा पूर्व गृह मन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा पनि भागी हिँडेका छन्। यिनलाई राजनीतिक संरक्षणमा नै लुकाएको धेरैको आकलन छ। यी कहिले र कसरी समातिन्छन् तो भन्न मुस्किल छ, तर एउटा कुरा चाहिँ निश्चित छ कि यी समातिदा नक्कली शरणार्थी काण्डमा अझै ठुलो पहिरो जानेवाला छ। हो, राजनीतिक दबाव र संरक्षणमा नै टोप बहादुर रायमाझीलाई लुकाइएको छ। होइन भने अर्घखाँचीबाट मिडियालाई प्रतिक्रिया दिँदै भैरवा पुगेका उनलाई आकाशले निल्यो कि धरतीले चपायो, प्रहरीको आँखै अगाडि हावाले उडायो कि एकाएक खोलाले बगायो। भैरवामा टोप बहादुर हराउनु र काठमाडौँमा एमाले अध्यक्ष ओलीले दौडधुप चलाउनु संयोग मात्रै पक्कै होइन। आखिर किन यति धेरै छटपट्याइरहेका छन् एमाले अध्यक्ष ओली? एउटा अभियोग लागेको नेतामाथि छानबिन गर्दा सबै बर्बाद हुन्छ जसरी किन बरबराइरहेका छन् उनी? के नक्कली शरणार्थी प्रकरणमा टोप बहादुर पक्राउ पर्दा अन्य थुप्रै नेताहरू पनि जाकिने सम्भावना छ कि तत्कालीन सरकारको नेतृत्वकर्ताको हैसियतका हिसाबले ओलीको पनि कैफियत छ? होइन भने छटपटीको कारण के हो तो देखाउने छौं, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी नक्कली शरणार्थी प्रकरणका आरोपी टोप बहादुर कहाँ लुके र किन एमाले अध्यक्ष ओलीले गरिरहेका छन् आरोपी नेताको बचाउ तो देखाइरहेका छौं। गोकुल बास्कोटाको 70 करोड अडियो प्रकरण सार्वजनिक हुँदा जुन स्तरको ढाकछोपमा ओली उत्रिएका थिए
अहिले टोप बहादुरको बचाउमा त्योभन्दा उग्र शैलीमा उत्रिएका छन्। धम्कीको भाषा प्रयोग गर्दै भनिरहेका छन्, पक्राउ गरिस् भने जान्या छु। आरोपीमाथि अनुसन्धान गर्न नदिई ओलीले यो स्तरको धम्की किन दिइरहेका छन्? अझै ठुलो पहिरोको डरले उनी झस्किएका हुन् कि आफै सरकारको नेतृत्वकर्ता भएका कारण केही कैफियत भएर छटपटिएका हुन्? आखिर किन आत्तिएका छन् ओली? हेर्नुहोस् यो रिपोर्टमा। चुनावका बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दौडधुप जुन स्तरको थियो त्यसलाई बिर्साउने गरी हिजो आज दौडधुप चलिरहेको छ। कहिले प्रधानमन्त्री भेट्ने त कहिले पार्टीको आकस्मिक बैठक डाक्ने। यो काम उनले कुनै भव्य निर्णय लिनको लागि होइन, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएको अभियोग लागेका नेतालाई जोगाउन गरिरहेका छन्। एमालेका सचिव टोप बहादुर रायमाझीलाई अमेरिका पठाइदिन्छु भन्दै नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएको र करोडौँ रुपियाँ असुलेको अभियोग लागेको छ। अदालतले उनी विरुद्ध पक्राउ पूर्जी समेत जारी गरेको छ। तर एमाले अध्यक्ष ओली प्रहरीलाई अनुसन्धान गर्न सहयोग गर्ने होइन, उल्टै फसाइयो भन्दै बचाउन लागि परेका छन्। यो तानिएको हो कि तनाएको हो भनेर हामी अध्ययन गर्दैछौँ। यो अध्ययन गरेपछि अनि हामी यसको निष्कर्ष साथ बोल्छौँ। निर्दोष पर्नु हुँदैन, दोषी उम्किनु हुँदैन। दोषी उम्काउने हाम्रो प्रयास हुँदैन। निर्दोष फसाउन खोजियो भने हामी सहदैनौँ। भ्रष्टाचार गर्न दिन्न भन्दै नारा लगाउने ओली आफै करोडौँ रकम खाएर नागरिकलाई शरणार्थी बनाउने खेलमा लागेका नेता जोगाउन कम्बर कसेर लागि परेका छन्। एमाले सचिव रायमाझीलाई पक्राउ गर्न खोजेपछि उनलाई जोगाउन ओली हस्याङ फस्याङ गर्दै दौडिरहेका छन्। रायमाझीका छोरा भने बुधबार नै पक्राउ परिसकेका छन्। बुधबार नेता रायमाझी विरुद्ध पक्राउ पूर्जी नै जारी भएपछि अध्यक्ष ओली बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर आफ्नो नेतालाई फसाउन खोजे, राम्रो नहुने भन्दै धम्क्याउन समेत भ्याएका छन्। बिहिबार प्रधानमन्त्री प्रचण्डसँग रायमाझीबारे कुरा गरेका ओलीले सञ्चारकर्मी सामु पनि यस्तै भाषा प्रयोग गरेका छन्। अनुसन्धान गर्न एमाले सहयोग गर्छ भन्ने प्रश्नमा ओलीले घुमाउरो ढङ्गबाट फसाउन खोजिएकाले यसमा सहयोग गर्न सकिन्न भन्ने आशय व्यक्त गरेका छन्। 4 वर्ष अगाडिका के अरे चेक काटेका, चेक जसले काट्यो उसैसँग रहेको चेक जस्ता कुराहरू, अनि एउटा सांसद, एउटा पटक पटक मन्त्री भइसकेको, प्रधानमन्त्री भइसकेको पार्टीको नेता षड्यन्त्रपूर्ण ढङ्गले बाटोमा हिँड्दै समाउनु पर्ने त्यस्तो खालको चाहिँ नै रहस्यपूर्ण छ। किन त्यो भागेर उम्किएर कतै जाने खालको मान्छे त होइन। अर्को कुरा, ओलीले यसबारे आफू सरकारको नेतृत्व गर्दाखेरि नै यो विषयमा जानकारी भएको समेत स्वीकार गरेका छन्। यदि यो विषयमा त्यति बेलै उनलाई थाहा थियो भने किन छानबिन भएन त? यसबारे उनी भन्छन्, मैले त्यति बेलै गृहमन्त्री र राष्ट्रिय अनुसन्धान विभागलाई समेत बोलाएर खोजी नीति गर्न र छानबिन गर्न भनेको हुँ। कन्ट्री सेटलमेन्टका लागि कुन कुन देशले कसो गर्छ, कति सङ्ख्या हुन्छ त्यो हेर्नु पर्यो र तेस्रो बाँकी रह्यो भने नेपालले गर्नु पर्यो भन्ने कुरा भएको थियो र त्यसको स्टडी गर्ने भन्ने कुरा भएको थियो। अरू त मलाई त्यस्तो सम्झना छैन। त्यसपछि अलिक पछाडि सुन्नमा आयो कि केही नक्कली शरणार्थी खडा गर्ने पनि कोसिस हुँदैछ अरे। अनि मैले त्यस बेला गृहमन्त्रीजीलाई बोलाएर भने यस्तो सुन्दैछु म, त्यस्तो बुझ्ने र रोक्ने। त्यस बेला अनुसन्धान विभागलाई पनि मैले बोलाएर यस्तो यस्तो कुरा सुन्दैछु, त्यसमा राम्ररी खोजी नीति गर्ने भन्ने कुरा गरियो। तर हामी त्यसपछि सरकारबाट हट्यौँ। त्यसपछि यो कुरो थाहा भएन। अध्यक्ष ओलीले पक्राउ पूर्जी जारी भएकै दिन बुधबार बेलुकी रायमाझीसँग आफ्नो कुरा भएको समेत खुलाएका छन्। मैले बेलुका कुरा गरेका थिएँ, यस्तो सुन्छु नि तपाईँलाई पक्राउ पूर्जी भनेको के हो, केही जानकारी छ भनेको। मैले आइजिपीलाई सोधेँ, त्यस्तो होइन, यसो त्यसलाई कुरा के भएको भनेर चाहिँ स्पष्ट चाहिँ पारिदिनु पर्ला एकपल्ट भनेर भनेको छ। त्यसकारण त्यस्तो होइन, म काठमाडौँ आउँदैछु भोलि भनेर भनेको थियो। अब अहिले खोइ समात्यो भने पनि सुन्छु, फरार भने पनि सुन्छु, के हो थाहा छैन। अब यहाँनिर पनि प्रश्न उठ्छ, अध्यक्ष ओलीसँग काठमाडौँ आउँदैछु भनेका रायमाझी एकाएक कहाँ हराए, कहाँ लुके वा कहाँ लुकाइए? बुधबारदेखि खोजेको प्रहरीले रायमाझीले पक्राउ गर्न सकेको छैन। रायमाझीको नाम अहिले प्रहरीको फरार सूचीमा छ।
बुधबारदेखि आजसम्म भएका घटनाक्रमले हेर्ने हो भने स्वयं नेता रायमाझीले नै प्रहरी प्रमुखसँग कुरा गरेको भन्नु, अध्यक्ष ओलीसँग पनि आफू काठमाडौँ आउँदैछु भनेर कुराकानी हुनु, तर त्यसपछि एकाएक फरार हुनु, यसका पछाडि पनि यहाँ रायमाझीलाई एमाले अध्यक्ष ओलीले नै संरक्षण गरिरहेको छ भन्ने आशंकामाथि थप बल पुगेको देखिन्छ। तर मुख्य प्रश्न चाहिँ ओलीको यत्रो छटपटी चाहिँ किन? के एकजना नेता जोगाउन मात्रै हो कि लहरो तान्दा पहरो थर्किन्छ भन्ने सङ्केत पाएर हो? विश्लेषकहरूका अनुसार टोपबहादुर पक्राउ परे भने उनीसँगै अन्य नेताहरू पनि फस्ने खतरा देखेरै ओलीले यो सब गरेका हुन्। अहिले लक्ष्मी महतोकै कुरा गर्नुभयो भने उता मुद्दा छ, अहिले निलममा बल्ल बल्ल परे। तर धेरैजसो नेताहरू साम दाम दण्डभेद सबै प्रयोग गर्ने भएर कहिलेकाहीँ इलिगल काम पनि गर्ने मान्छेहरूलाई पनि ढाकछोप गर्दै राजनीति गरेपछि त्यो सबै मिना हुन्छ भनेर, राजनीतिमा शक्तिमा पुग्यो भने त्यस्ता सबै कानुनहरूलाई धोती लगाउन सकिन्छ भन्ने क्यारेक्टर बोकेको सोच बोकेको केपी ओलीले आफ्ना नजिकका नेताहरूलाई पार्टीको अध्यक्ष हुनु, उहाँ त नेकपा एमालेको पार्टीको अध्यक्ष, त्यसको सचिव, त्यसको सांसद, त्यो धर्मपुत्र जस्तो पालेका मान्छेहरू एक दुईजना पहिले पनि तपाईँ घटना सुन्नुभएको छ होइन? तपाईँले हुन त अहिले सांसद भएर जित्नु भएको छ, सञ्चार मन्त्री राजीनामा दिने बित्तिकै सकेको थिएन उहाँको त, गोकुल बास्कोटा राजीनामा दिनुभयो, तर उहाँको त पनि त्यति कारवाही अगाडि बढेर त्यतिकै ल्याङ्गिङ भएर गयो भनेपछि के देखिन्छ भनेदेखि यो पार्टीले एउटा डर के छ भने केपी ओलीलाई अहिले मन्त्री उपप्रधानमन्त्री भइसकेपछि झ्याप झ्याप पुलिसले पक्रिन थाल्यो भने उनीहरूको बानी बस्छ। एउटा जङ्गलमा बस्ने बाघले मान्छेको खुन खाइसकेपछि त्यो पल्किन्छ अरे भनेपछि अबको अहिलेको प्रहरी कम्तीमा नेता भने डराइरहेछन्, मन्त्री भने डराइरहेछन्, त्यही भएर हामी बाँचेका छौँ भनेर केपी ओलीलाई लागेको होला। ओलीले आफ्ना नेतालाई जोगाउन दौडधुप गरिरहँदा प्रहरीले अनुसन्धानलाई गहिराउँदै लगेको छ। अहिलेसम्म नेपालीलाई नक्कली शरणार्थी बनाएर करोडौँ असुलेको अभियोगमा प्रहरीले तत्कालीन गृह सचिव र पूर्व गृहमन्त्रीका सुरक्षा सल्लाहकार सहित 8 जनालाई पक्राउ गरिसकेको छ भने भिआइपी सहित 14 जना विरुद्ध पक्राउ पूर्ति जारी गरेको छ। अझै भिआइपी सहित 10-12 जना पक्राउ पर्न सक्ने प्रहरी अनुसन्धानले देखाएको छ। पाइयो पक्राउ भएका व्यक्तिहरूका सम्बन्धमा जगजाहेरै हुन्छ, त्यो सार्वजनिकै भइहाल्नुहुन्छ। पक्राउ नभइसकेका व्यक्तिहरूलाई अहिलेसम्म हामीले अझै पनि 10-11 जना व्यक्तिहरू पक्राउ पर्नुपर्ने प्रारम्भिक अवस्थाको कुरा हो। यसमा यही मुद्दाको सिलसिलामा देखिनुहुन्छ। अरू व्यक्तिहरू पनि थप अनुसन्धानकै क्रममा चाहिँ कति पर्छन् भन्ने कुरा चाहिँ अनुसन्धानकै बिचबिचमा भएको हुनाले अहिले को के हो भन्न सकिँदैन। सङ्गठित रूपमा भएको यो अपराधमा संलग्न कसैलाई नछोड्ने प्रहरीको दाबी छ। तर पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओली आफ्ना दोषी नेता जोगाउन घुँडा धसेर लागि परेका छन्। के प्रहरीले उनको अस्वाभाविक सक्रियतालाई चिर्दै टोपबहादुर सहितका भिआइपीलाई पक्राउ गर्न सक्छ कि सक्दैन त्यो हेर्न बाँकी नै छ। तर ओलीमा देखिएको छटपटी अत्यन्त अस्वाभाविक देखिएको छ। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी सक्कली नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अरबौं असुल्ने धन्दाको पर्दाफास भएसँगै उत्पन्न भएको तरङ्ग देखाइरहेका छौँ। अमेरिका पठाउने भन्दै नक्कली शरणार्थी बनाउँदै असुली धन्दा चलाउने काम सिङ्गो गृह प्रशासन र राजनीतिक नेतृत्वले चलाएपछि देश कहाँ पुग्ला? सायद यो स्वस्थे भने मन्त्री र सचिवले नै सेटिङ मिलाएर यो हदसम्मको धन्दा चलाउने थिएनन्, तर यो धन्दाको जालो चिर्न कसै न कसैले हिम्मत त गर्नै पर्थ्यो, जुन हिम्मत प्रचण्ड नेतृत्वको सरकार र गृहमन्त्री नारायण काजी श्रेष्ठले गरेका छन्। चाह्यो भने एउटा मन्त्रीले कतिसम्म गर्न सक्छ भनेर नारायण काजीले देखाइदिएका छन्। धुलो लागेका फाइल टकटक्याउँदै आफ्नो पावरको पुष्टि गरिदिएका छन्। बाँकी हेर्नुहोस् यो रिपोर्टमा। कहीँ कतै राजनीतिक हाम्रो सुरक्षा निकायमा, हाम्रो गृह प्रशासनमा कुनै शक्ति केन्द्र वा कुनै राजनीतिक दबावबाट यो चल्दैन। पहिलो त्यसबाट हामी मुक्त राख्छौँ। त्यसको साथसाथै चलन चल्तीमा सुनिएको विभिन्न प्रकारको अन्य चलखेल पनि हुने, बिचौलियाहरूको भूमिका पनि हुने भने त्यसलाई सुन्नेमा झारिन्छ।
गत चैत 17 गते कार्यभार सम्हाल्दै गर्दा उपप्रधान तथा गृहमन्त्री नारायण काजीले जसरी सुशासनको विषयमा प्रतिबद्धता व्यक्त गरेका थिए, अहिले त्यसै गरी एक्सनमा उत्रिएका छन्। मन्त्रालय मातहत रहेका सबै निकायलाई कुनै पनि राजनीतिक हस्तक्षेप बिना काम गर्न दिने प्रतिबद्धता गरेका उनले मन्त्री बनेको 1 महिनामै झन्डै आधा दर्जन उत्कृष्ट काम गरेका छन्। उनैले दिएको ढाडसकै कारण नेपाल प्रहरीले पनि धमाधम सङ्गठित अपराधको जालो तोड्ने गरी काम अगाडि बढाएको छ। हाई प्रोफाइललाई समेत पक्राउ गर्दै अनुसन्धान गर्न सुरु गरेको छ। कयौंलाई प्रहरी खोरमा समेत जाकिसकेको छ। यसको पछाडि गृहमन्त्रीका रूपमा नारायण काजी श्रेष्ठले दिएको आँट र प्रहरी महानिरीक्षक बसन्त कुँवरले देखाएको सक्रियता नै मुख्य कारण हो। एउटा मन्त्रीले चाह्यो भने सुशासन कायम गर्ने मात्र होइन, पुराना फाइल पल्टाउँदै हाई प्रोफाइललाई पनि तह लगाउन सक्छ भन्ने उदाहरण अहिलेको नक्कली शरणार्थी काण्ड बनेको छ। अहिलेसम्म मन्त्री सचिवले सुराकीको नाममा यहाँ खर्च गर्ने जो प्रणाली थियो, नियमावली थियो, हाललाई त्यो खारेज गरिएको छ र त्यसलाई क्याबिनेटमा निर्णयको लागि प्रस्तुत गर्ने मैले प्रस्तावमा सही गरेँ। के गरे त नारायण काजीले 1 महिनामा? शरणार्थी प्रकरण, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउँदै करोडौं असुली गरेको प्रकरणमा विभिन्न तथ्य फेला परेपछि हाई प्रोफाइल समात्नको लागि नेपाल प्रहरीले गृहमन्त्रीलाई जानकारी दिएको थियो। गृहमन्त्री श्रेष्ठले ग्रिन सिग्नल दिएपछि प्रहरीले बल्ल यो विषय अदालतमा पुर्याएको हो। गृहमन्त्रीको स्पष्ट अडान र निर्देशनपछि नै प्रहरीले बुधबार नै उपराष्ट्रपति कार्यालयका सचिव टेकनारायण पाण्डेलाई पक्राउ गरेको थियो। पाण्डे गृह सचिव रहेको समयमा नेपालीलाई नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने धन्दामा संलग्न थिए। नेकपा एमालेका सचिव समेत रहेका टोपबहादुर रायमाझी विरुद्ध पक्राउ पूर्ति जारी गरेर पक्राउ गर्ने तयारी भइरहेको छ। नक्कली शरणार्थी बनाएर सयौं नेपालीबाट करोडौं असुलिएको यो घोटालामा अन्य भिआइपी पनि तानिने सम्भावना छ। शरणार्थी प्रकरणमा जोडिएका सबैलाई कानुनी दायरामा ल्याउन मन्त्री श्रेष्ठले प्रहरीलाई निर्देशन दिइसकेका छन्। यो प्रकरणको छानबिनमा गृहमन्त्री श्रेष्ठ र प्रहरी महानिरीक्षक बसन्त कुँवर बीच कामको रफ्तार खुबै जमेको देखिन्छ। किनभने आफू काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरको प्रमुख रहेको समयमा सुरु भएको अनुसन्धानलाई महानिरीक्षक कुँवरले निष्कर्षमा पुर्याउन चाहेका थिए। कुँवर सो कार्यालयको प्रमुख रहेको समयमा 2079 जेठ 18 गते उजुरी परेको थियो। 30 वर्षदेखिको सुराकी खर्च खारेज। चैतमा गृहमन्त्री भएको पहिलो निर्णयमै मन्त्री श्रेष्ठले सुराकी खर्च खारेज गर्ने बताएका थिए। गृहमन्त्री र गृह सचिवले हिसाब किताब देखाउन नपर्ने र बिल भरपाई पेश गर्न नपर्ने गरी खर्च गर्न पाउने अधिकारलाई मन्त्री परिषद बैठकले चैत 20 गते खारेज गरेको छ। श्रेष्ठको अगुवाईमा भएको यो निर्णयपछि गृहमन्त्रीले दैनिक 50,000 र गृह सचिवले 20,000 रुपियाँसम्म खर्च गर्न पाउने मनोमानी बन्द भएको छ। गृहमन्त्री श्रेष्ठको यो निर्णयले राज्यको वार्षिक करोडौं रकम जोगिएको छ। जासुसी परिचालनका नाममा गृहमन्त्री र गृह सचिवले आफ्ना कार्यकर्ता नातिदारहरूका निम्ति राज्य कोषबाट यस्तो सुविधा लिएर दुरुपयोग गर्ने गरेका थिए। कार्यविधि र ठेक्का खारेज। रवि लामिछानेले गृहमन्त्री हुँदा कानुन मिचेर लगाएको ठेक्का र हतारमा बनाएको कार्यविधि मन्त्री श्रेष्ठले खारेज गरिदिएका छन्। राष्ट्रिय परिचय पत्रमा उल्लेख भएका नागरिकका वैयक्तिक र जैविक विवरण रुजु गर्ने अधिकार र पहुँच निजी क्षेत्रलाई दिने गरी हतारमा लामिछानेले लगाएको ठेक्का श्रेष्ठले खारेज गराएका हुन्। लामिछानेले 7 दिनको बोलपत्र जारी गर्दै एउटै मात्र निजी कम्पनी छनौट गरेको ठेक्कालाई पनि श्रेष्ठले नै खारेजीसम्म पुर्याएका हुन्। गृहमन्त्री श्रेष्ठको प्रस्तावमा मन्त्री परिषदले राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणाली मार्फत सुरक्षित तवरले नागरिकको विवरण प्रमाणीकरण एवं अन्तर्प्रणाली आबद्धता सम्बन्धी कार्यविधिलाई खारेज गरिदिएको हो। खास गरेर यो राष्ट्रिय परिचय पत्र सम्बन्धी जुन एउटा व्यवस्थापन सूचना प्रणाली मार्फत सुरक्षित तवरले नागरिकको विवरण प्रमाणीकरण एवं अन्तर प्रणाली आबद्धता सम्बन्धी जुन कार्यविधि बनेको थियो र त्यसअनुसार जुन अहिले हाम्रो सिरियल्ली मिडियाहरूमा पनि आइराखेकै कुराहरू छ। यसले गर्दा व्यक्तिगत डाटाहरू राष्ट्रका सुरक्षाहरू अब यो निजी कम्पनीलाई दिने भन्ने जुन एउटा कार्यविधि पास भएको छ गृह मन्त्रालय अन्तर्गत, त्यो कार्यविधिलाई खारेज गर्ने निर्णय भएको छ। मिटर ब्याजी विरुद्ध कडा कानुन। मिटर ब्याजको समस्याले माइतीघरको सडक तातेपछि यो विषय सदनमा पनि उठ्यो। त्यसको जवाब दिँदै गृहमन्त्री श्रेष्ठले निर्मम बनेर पीडितलाई न्याय दिने बताएका थिए। त्योभन्दा अगाडि नै मन्त्री श्रेष्ठले मिटर ब्याज पीडित पक्षमा कानुन बनाउने बताइसकेका थिए। उनले भने जस्तै गरी सदनमा बोलेको केही दिनमा नै मिटर ब्याज सम्बन्धी कठोर कानुन बनाएका छन्। अहिलेको एउटा मुख्य समस्या मिटर ब्याजीको समस्या छ। त्यो मिटर ब्याजी पीडितहरूलाई न्याय दिन र अहिले पनि 21औं शताब्दीको आजको लोकतान्त्रिक नेपालमा पनि सामन्तवादका अवशेषहरू जुन रूपमा देखा पर्दैछन्, अत्यन्तै पीडाको विषय हो हामी सबैको लागि। त्यसलाई समाधान गर्न
मन्त्री परिषदले कानुनलाई केही संशोधन गर्ने गरी विधेयक तयार पनि अगाडि पारिसकेको छ। यहीँबाट प्रस्ताव गरेर त्यो अगाडि बढिसकेको छ। कानुन अनुसार अब मिटर ब्याजलाई 7 वर्षसम्म कैद सजाय हुने भएको छ। कानुन विपरीत गएर तोकिएभन्दा बढी ब्याज दिएको खण्डमा 7 वर्षसम्म कैद र 70,000 रुपियाँ जरिवाना हुने भएको छ। सरकारको नेतृत्वकर्ताको हैसियतले प्रचण्डले र एउटा गृहमन्त्रीको रूपमा नारायण काजी श्रेष्ठले जुन आँट देखाएका छन् यो लोभलाग्दो छ। तर यतिले मात्रै पुग्दैन। 33.5 किलो सुनकाण्डदेखि वाइडबडीसम्मका अनेकौं धुलो लागेका भ्रष्टाचार काण्डको पनि छानबिन हुन उत्ति नै जरुरी छ। एउटा मन्त्रीले चाह्यो भने कतिसम्म गर्न सक्छ, त्यसको उदाहरण हुन् गृहमन्त्री नारायण काजी श्रेष्ठ। उनले जुन हिम्मत गरे सायद त जो कोहीले कल्पना समेत गर्न सक्दैन। बहालवाला सचिव, पूर्व मन्त्री र गृह प्रशासनमाथि नै अनुसन्धान गर्नु चान्चुने काम होइन। तर गृहमन्त्रीज्यू यतिले मात्र पुग्नेवाला छैन। सुनदेखि निर्मला काण्डसम्मको फाइल खोज्न जरुरी छ। हाई प्रोफाइल भनिएका 1-2 हजार कर्मचारी र नेता जेल नगएसम्म यो देश बन्नेवाला छैन। गोर्खाली रगतले यति गर्ने हिम्मत गरोस्, हाम्रो शुभकामना। हौस् त आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।